प्रेसर एउटा प्रेसर भोल्युम र टेम्परेचर मेन यिनीहरूलाई हेरेर चाहिँ हाम्रो तीनटा टाइप्स अफ ग्यास लज भनेर भन्छ हामीले। जस्तै प्रेसर प्रेसर भोल्युम र टेम्परेचर म ठ्याक्क नाम लिन्छु। जस्तै ग्यास लज भन्ने बित्तिकै हामीलाई जस्तै चार्ल्स ल याद आउँछ होइन, बोइल्स ल याद आउँछ, गेलुज्याक्स ल याद आउँछ हो। त्यसो भए सिम्पली अब फर्स्टमा मैले भने जस्तै के याद आउँछ अरे हामीलाई, चार्ल्स ल। ठिक छ, हामी पहिला बेसिकबाट सुरु गर्छौँ। चार्ल्स ल, चार्ल्स ल भन्ने बित्तिकै मलाई भन त साथीहरूले, चार्ल्स लमा के कन्स्टेन्ट होला? चार्ल्स लमा के कन्स्टेन्ट होला? मैले भने प्रेसर पी, भोल्युम भी र टेम्परेचर टीलाई हेरेर हाम्रो ग्यास लजहरू छ। त्यसो भए चार्ल्स लमा के कन्स्टेन्ट होला? मलाई यो च्याट बक्समा मेसेज गर्दा हुन्छ, म सबैको मेसेज पढ्छु ल। ओके, शिवम प्रेसर, धन टेम्परेचर, सुमित बी, आकाश प्रेसर एन्ड भोल्युम, धीरज ओके, प्रेसर ओके। ल यसमा के छ भन्दाखेरि हामीले चार्ल्स लमा चाहिँ दुईटा लजहरू जस्तै चार्ल्स भोल्युम ल र चार्ल्स प्रेसर ल भनेर चाहिँ पढेका थियौँ +2मा, राइट। त्यसो भए चार्ल्स प्रेसर ललाई अर्को, चार्ल्स भोल्युम ललाई चाहिँ अर्को के पनि भन्न सकिन्छ, अर्को थर्ड ल छ। त्यसमा चाहिँ पहिला सुरुमा चाहिँ हामीले जस्तै ओबिबी पढ्दाखेरि हामीले यो क्याटेगोरीमा चाहिँ चार्ल्स लको क्याटेगोरीमा चाहिँ के राखेको छ भन्दाखेरि यसमा हुँदो रहेछ प्रेसर कन्स्टेन्ट भनेर राखेका छौँ। र अर्को जुन भोल्युम कन्स्टेन्ट छ त्यसलाई चाहिँ नेक्स्ट थर्ड लको नाम दिएको छ। त्यसो भए फर्स्ट इज चार्ल्स लमा चाहिँ के हुँदो रहेछ? चार्ल्स लमा चाहिँ प्रेसर कन्स्टेन्ट। त्यसो भए चार्ल्स लमा प्रेसर कन्स्टेन्ट हो भने पिभिटीमा है, पिभिटीमा के कन्स्टेन्ट रे? पी कन्स्टेन्ट। पी कन्स्टेन्ट भएपछि प्रेसरलाई नहेर्ने, बाँकी रह्यो भी र टी, र भी र टीको रिलेसन के हुन्छ अरे? डाइरेक्टली प्रोपोर्सनल। यो कुरा याद गर्नु पर्यो। भी इज डाइरेक्टली प्रोपोर्सनल टु के? टी टेम्परेचर है त। भनेपछि यो के भयो? चार्ल्स ल जहाँ के हुँदो रहेछ त? प्रेसर कन्स्टेन्ट हुँदो रहेछ। त्यसो भए नेक्स्टमा छ बोइल्स ल। त्यस्तै गरी बोइल्स लमा चाहिँ के कन्स्टेन्ट होला साथी हो? बोइल्स ल फर्स्टमा चार्ल्स ल, सेकेन्ड इज बोइल्स ल। बोइल्स ल ओके, सबैले यही गर्ने नितेश। ओके, सबैले लेखेको छ टी टेम्परेचर। ओके, टी टेम्परेचर, वि भोल्युम। ओके, निशा टी, लक्ष्मेश्वर टी, युसुफ टी, सबैजनाले एन्सर दिनुपर्छ ल। त्यसो भए बोइल्समा पी, भी र टीमा के कन्स्टेन्ट हुँदो रहेछ? टेम्परेचर। टेम्परेचर कन्स्टेन्ट भएपछि बाँकी रहन्छ पी र भी, र यो पी र भीको रिलेसन यसमा कन्स्टेन्ट हुँदो रहेछ टी। टी इज कन्स्टेन्ट, टेम्परेचर इज कन्स्टेन्ट बोइल्स लमा। त्यसो भए टी कन्स्टेन्ट भएपछि बाँकी रह्यो पी र भी, र पी र भीको रिलेसन के हुन्छ? इन्भर्सली प्रोपोर्सनल। त्यसो भए पी इज इन्भर्सली प्रोपोर्सनल टु के हुँदो रहेछ? भोल्युम। र यो हो बोइल्स ल। नेक्स्ट थर्ड नम्बरमा छ एउटा ल, गेलुज्याक्स ल। त्यसो भए अब गेलुज्याक्स लमा चाहिँ के कन्स्टेन्ट होला? गेलुज्याक्स ल साया यसमै गर्ने, म हेरिरहेको छु। भोल्युम ओके, यो जुन जुमको च्याट बक्समा है त फर्स्ट टाइम सुनेको यो ल। ओके, हामीले चार्ल्स के भन्छ भोल्युम ललाई हामीले चार्ल्स प्रेसर ल र चार्ल्स भोल्युम ल पढाएको थियौँ होइन। यसमा आइसकेपछि चाहिँ भोल्युम ल, यसलाई चाहिँ हामी के भन्छौँ? गेलुज्याक्स ल। जहाँ के कन्स्टेन्ट हुन्छ त? जहाँ के कन्स्टेन्ट हुन्छ? भोल्युम कन्स्टेन्ट हुन्छ। यसमा गेलुज्याक्स लमा भोल्युम कन्स्टेन्ट। ठिक छ, अब याद गर्ने है त, भोल्युम कन्स्टेन्ट, गेलुज्याक्स लमा भोल्युम कन्स्टेन्ट।
र भोल्युम कन्स्टेन्ट भएपछि पी भी र टी, पी भी र टी को रिलेसनमा भी कन्स्टेन्ट भी लाई नहेर्ने, बाँकी रह्यो पी र टी, र पी र टी को रिलेसन इज डाइरेक्टली प्रोपोर्सनल। यो भयो पी डाइरेक्टली प्रोपोर्सनल टु टी। ठीक छ, र दिस इज गेलुज्याक्स ल छ नि हाम्रो सिलेबसमा, गेलुज्याक्स ल छ। हामीले हाम्रो सिलेबसमा चार्ल्स प्रेसर ल भनेर भन्दैन, यसलाई चार्ल्स भोल्युम ल भनेर भन्दैन, यसलाई गेलुज्याक्स ल नै भनेर राखेको छ। ठीक छ, गेलुज्याक्स लमा चाहिँ भोल्युम कन्स्टेन्ट है त। त्यसो भए अब यस्तो क्वेसन चाहिँ अब कसरी सोध्छ त, हामीले तीनवटा ल जस्ट बेसिक मात्रै है त, यसको त्यस्तो भास्ट केही पनि सोध्दैन, जस्ट बेसिकमा के कन्स्टेन्ट हुन्छ त्यो याद गर्ने। यो जुन पछि हामी थर्मोमेट्री पढ्दाखेरि पनि युज हुन्छ यो लहरू। र नम्बर यसमा क्वेसन चाहिँ कसरी सोध्छ भन्दाखेरि जस्तै क्वेसनमा लेखौँ, क्वेसनमा गेलुज्याक्स ल is applicable in option number A, isothermal condition, option number B, isobaric condition, option number C, isochoric condition, र option number D is adiabatic condition। ल एन्सर आइसक्यो साथीहरुको। गेलुज्याक्स ल इज एप्लिकेबल इन ओके एन्सर आयो। गुड गुड, सी country C, answer correct for sure. Okay, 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 good. ल सबैको एन्सर आइसक्यो है। गेलुज्याक्स ल इज एप्लिकेबल इन, गेलुज्याक्स ल भन्ने बित्तिकै के कन्स्टेन्ट भन्यो हामीले, भोल्युम कन्स्टेन्ट हैन। त्यसो भए सबै यहाँ आइसो भने चाहिँ सेम। ठीक छ, आइसोथर्मल फर्स्टमा यो अप्सन नम्बर ए हो, आइसोथर्मल मिन्स आइसो मिन्स सेम, थर्मल टेम्परेचर। त्यसो भए आइसोथर्मल कन्डिसनमा के हुँदो रहेछ, टेम्परेचर कन्स्टेन्ट। ठीक छ, टेम्परेचर कन्स्टेन्ट। त्यस्तै अप्सन नम्बर बीमा चाहिँ आइसोबेरिक, आइसो मिन्स सेम, बीएआर बार भनेको के हो, प्रेसरको युनिट। त्यसो भए यसमा के कन्स्टेन्ट रहेछ, प्रेसर कन्स्टेन्ट। ठीक छ, प्रेसर कन्स्टेन्ट। त्यस्तै गरी अप्सन नम्बर सी आइसोकोरिक कन्डिसन, र आइसोकोरिक कन्डिसनमा के कन्स्टेन्ट हुन्छ, भोल्युम कन्स्टेन्ट। पीवीटी तीनवटैको कुरा आइसक्यो। र रह्यो एडियाबेटिक कन्डिसन, एडियाबेटिक कन्डिसनमा के कन्स्टेन्ट होला साथी हो, गुड, हिट कन्स्टेन्ट। एडियाबेटिक कन्स्टेन्ट, एडियाबेटिक कन्डिसनमा चाहिँ हिट कन्स्टेन्ट। त्यसो भए अघि नै हामीले भनिसक्यौँ, याद गरौँ त पर्ने रहेछ भनेपछि गेलुज्याक्स लमा के कन्स्टेन्ट भनेको थियौँ अघि हामीले, भोल्युम कन्स्टेन्ट हैन। गेलुज्याक्स लमा भोल्युम कन्स्टेन्ट हो भने कुन कन्डिसनमा भोल्युम कन्स्टेन्ट छ, आइसोकोरिकमा। त्यसो भए अप्सन नम्बर सी। त्यस्तै गरी बोयल्स ल इज एप्लिकेबल इन भन्यो भने, बोयल्स ल इज एप्लिकेबल इन भन्यो भने, बोयल्स ल इज एप्लिकेबल इन, गुड, बोयल्स लमा के कन्स्टेन्ट थियो, टेम्परेचर। त्यसो भए टेम्परेचर कन्स्टेन्ट कुनमा हुन्छ, आइसोथर्मल कन्डिसनमा, र आइसोथर्मल कन्डिसनमा चाहिँ एप्लिकेबल हुँदो रहेछ बोयल्स। त्यसै गरी चार्ल्स ल भनेको थियो भने, चार्ल्स ल इज एप्लिकेबल इन, चार्ल्स ल इज एप्लिकेबल इन, गुड, Charles law is applicable in isobaric. Good. Isobaric. BAR bar pressure constant. Iso means same. Bar pressure को unit. Isobaric is the pressure constant. त्यसो भए isobaric condition मा pressure is constant. र यो चाहिँ के हुँदो रहेछ, pressure constant केमा थियो, Charles law मा। र Charles law is applicable in isobaric condition. है त, यो बेसिक कुराहरु भयो। अब नेक्स्ट छ एभोगाड्रोस ल, यो पनि एउटा ल हो, वान अफ द ल। र एभोगाड्रोस ल को चाहिँ स्टेटमेन्ट कहिले काहीँ सोधिन्छ, जस्तै व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट भन्छ है। है यसमै है इमरान, म हेरिरहेको छु।
ओके एभोगाड्रोस ल एभोगाड्रोस ल चाहिँ के भन्छ एभोगाड्रोस लले भन्दाखेरि एभोगाड्रोस ल स्टेट्स दैट द भोल्युम अफ अ ग्यास इज डाइरेक्टली रिलेटेड टु द नम्बर अफ मोल्स एन अफ ग्यास भन्छ त्यसो भए ओके हस् त्यसो भए रिलेटेड टु द नम्बर अफ मोल्स स्मल एन र यो चाहिँ के भयो त अफ ग्यास र टी एन्ड पी अब कन्डिसन चाहिँ के छ त भन्दाखेरि टी र पी को रिलेसन चाहिँ के हुँदो रहेछ कन्स्टेन्ट है त constant T and P are constant र ए हुँदाखेरि चाहिँ V is directly proportional to N है त V is directly proportional to N र यहाँबाट हामीले लेख्न सक्छौँ V1 upon N1 equals to V2 upon N2 र यो ग्राफ भन्दैन साथै ग्राफ त्यति उयो चाहिँ छैन है हाम्रो मोड्युलमा चाहिँ राखेको छ अहिले ग्राफहरू पढ्न पर्दैन ल जस्ट ओभरभ्यू हामीले बेसिक पनि यो लजहरू पनि बेसिक मात्रै पढ्ने त्यस्तो डेप्थमा पढ्नु पर्दैन लजहरू चाहिँ है त ओके त्यसो भए अब टी एन्ड पी आर कन्स्टेन्ट हैन V1 यसमा चाहिँ V इज डाइरेक्टली प्रोपोर्सनल टु N यहाँ पनि लेखेको छ यहाँ हेर त नम्बर अफ मोल भने स्मल n त्यो 1 मोल छ त्यसो भए भोल्युम पनि कति छ 1 लिटर अनि N इक्वल्स टु 2 मोल छ V इक्वल्स टु 2 लिटर त्यसो भए भोल्युम अफ ग्यास र नम्बर अफ मोल्स को रिलेसन इज डाइरेक्टली प्रोपोर्सनल त्यसो भए यो चाहिँ कुन कन्डिसनमा यो याद गर्न पर्छ डिफरेन्ट हैन है डिफरेन्ट टेम्परेचर र डिफरेन्ट प्रेसर हुँदा होइन कि जब टेम्परेचर र प्रेसर कन्स्टेन्ट हुन्छ तब मात्रै भोल्युम अफ द ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोल्स र यो कसले भन्छ एभोगाड्रोस लले यसको चाहिँ कहिलेकाहीँ स्टेटमेन्ट सोध्छ है एभोगाड्रोस लको र नेक्स्ट यहाँले लेखिरहेछ V इज डाइरेक्टली प्रोपोर्सनल टु ओके V is directly proportional to N है त ल यो क्वेशन गरौँ त a cylinder contains 150 cc of an ideal gas at 27 degrees Celsius and 650 mm pressure at constant pressure the volume of gas at 0 degrees Celsius is के लेखेछ ओके नेम भन्नु न म्याम कपी खोज्नु पर्छ अरे मेरो रुटिनमा पिएटी प्याड पी फिजिक्स ए अञ्जली टी थापा र स्लाइडको लागि स्लाइड चाहिन्छ भने के भन्छ मैले पेज मेरो आफ्नो पेज छ त्यसमा अपलोड गरे हुन्छु त्यसमा लाइक गर्न सकिन्छ है त त्यसमा हेर्न सकिन्छ ER अञ्जली थापा छ पेजको नाम त्यसमा सर्च गर्ने स्लाइड छ राखेको है त ल यो क्वेशन गरौँ त एउटा सिलिन्डर छ कति 150 cc अफ एन आइडल ग्यास छ कति डिग्री सेल्सियसमा 27 डिग्री सेल्सियसमा त्यसो भए कन्स्टेन्ट प्रेसर हुँदाखेरि भोल्युम अफ ग्यास के हुन्छ ल साथीहरुको आन्सर आइसक्यो हो आन्सर ओके म्याक्सिमम का आन्सर बी ओके बी आन्सर बी आइरहेछ है त ओके सिम्पल छ क्वेशन जस्ट सिलिन्डर छ 150 cc अफ एन आइडल ग्यास छ टेम्परेचर दिएको छ प्रेसर दिएको छ हैन भोल्युम टेम्परेचर अनि त्यसपछि अर्को के दिएको छ प्रेसर दिएको छ त्यसो भए कन्स्टेन्ट प्रेसरमा चाहिँ भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस चाहिँ के हुन्छ भनेर भनेको छ र यसमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ पहिला सुरुमा कन्डिसन कि मैले आइडल ग्यास इक्वेसन युज गरे पनि हुन्छ नभए यहाँनिर हेर्ने कन्स्टेन्ट प्रेसर छ त्यसो भए कन्स्टेन्ट प्रेसर हुँदाखेरि अघि मैले भनेको थिएँ P V र T मा
पी चाहिँ के छ कन्स्ट्यान्ट छ भने नहेर्ने भने चाहिँ हामीलाई जुन छ यो हाम्रो जुन प्रेसर यो प्रेसर जुन छ यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्दा चाहिएन भने चाहिँ भी र टी को रिलेसन इज के हुन्छ डाइरेक्टली प्रोपोर्सनल त्यसो भए V1 अपन V2 इक्वल्स टु T1 अपन T2 त्यसो भए भोल्युम हेरौँ त कति दिएको छ 150 राखौँ यहाँ 150 अपन निकाल्नु पनि के छ V2 इक्वल्स टु T1 टेम्परेचर T1 हेर त कति दिएको छ 27 डिग्री सेल्सियस त्यसलाई हामी केमा चेन्ज गर्ने केल्भिनमा 27 प्लस 273 अपन T2 हेर त 0 डिग्री सेल्सियस यसलाई हामीले केल्भिनमा चेन्ज गर्ने 273 त्यसो भए यो सल्भ गरौँ साथी हो V2 इक्वल्स टु कति आउँछ 136.5 सीसी हामी फिजिक्स पढ्दैछौँ है फिजिक्समा पनि ग्यास लजहरू पढ्न पर्छ अलिअलि छ यसको चाहिँ है क्यानेडिक थ्योरी अफ ग्यास पनि पढ्न पर्छ र यसमा चाहिँ V2 आयो कति 136.5 सीसी र क्याल्कुलेटर बिना कसरी सल्भ गर्ने भन्नुभएको छ त्यसको लागि चाहिँ युट्युबहरुमा एकदमै धेरै धेरै भिडियो जुन डेसिमलको भयो डिभाइड कसरी गर्ने जुन सर्टकट ट्रिकहरु भयो त्यो दिएको हुन्छ त्यो चाहिँ हेर्ने ल क्याल्कुलेसन चाहिँ अब विदाउट क्याल्कुलेटर गर्नुपर्ने हुन्छ त्यो चाहिँ सिक्ने है त अहिले चाहिँ हामी केमिस्ट्री पढाए जस्तै हुन्छ अलि एक दुईवटा टपिक पछि चाहिँ ठ्याक्कै फिजिक्स जस्तो लागिहाल्छ अब ओके यो भयो जब कन्स्टेन्ट प्रेसर भयो भने चाहिँ हामीले यसरी गर्ने है त त्यसो भयो अब नेक्स्ट एउटा न्यूमेरिकल गरौँ दिस वान A gas has a pressure P, volume V, and temperature 500 Kelvin. The pressure is doubled at constant volume, and then volume is reduced to 1/4 at constant pressure. The final temperature of the gas in Kelvin is. La. यो सल्भ गरौँ त प्रेसर P दिएको छ भोल्युम V दिएको छ त्यसो भए टेम्परेचर 500 केल्भिन छ प्रेसरलाई डबल गरिदियो कन्स्टेन्ट भोल्युममा र भोल्युमलाई रिड्युस गर्यो 1/4 त्यसो भए कन्स्टेन्ट प्रेसरमा द फाइनल टेम्परेचर अफ द ग्यास इन केल्भिन इज हामीले फाइनल टेम्परेचर निकाल्नु पर्ने एन्सर एकजना साथीको आइसक्यो आयो छ शिवम गुप्ता सी भनेर ओके दिपेशी अनुशी स्नेहा ए ओके सबैले गर्ने है सिद्धि सी भ्याल्युदिन सी विराट कोहली पो रहेछ त विराट कोहली 1000 नित्य सी साया सी दीपक ए महेश ए मनीष ए धना ए न हो नवीन सी अघिल्ला यसमा प्रेसर P भोल्युम V एन्ड टेम्परेचर दिएको छ 500 केल्भिन र कन्डिसन जस्ट हामीले हेर्नुपर्ने साथी यहाँनिर कन्डिसन हो के बनाएछ फर्स्टमा कन्स्ट्यान्ट भोल्युम हुँदा प्रेसर इज डबल्ड र भोल्युम चाहिँ रिड्युस गराएको छ अरे 1/4 मा एट कन्स्ट्यान्ट प्रेसर पहिला सुरुमा हामीले कन्डिसन युज गर्नु पर्यो एट कन्स्ट्यान्ट भोल्युम
ठीक छ र कन्स्टेन्ट भोल्युम हुँदाखेरि प्रेसर के भनेछ डबल भएको छ रे भनेछ कन्स्टेन्ट भोल्युम भन्ने बित्तिकै अघि नै मैले भनेको थिएँ पी भी र टीमा भी इज कन्स्टेन्ट भीलाई नयाँ बाँकी र पी र टी रिलेसन इज डाइरेक्टली प्रोपोर्सनल यहाँबाट P1 अपन P2 इक्वल्स टु T1 अपन T2 त्यसो भए प्रेसर P1 P हो भने पछि गएर चाहिँ कन्स्टेन्ट भोल्युममा चाहिँ के भएर डबल भएर भनेपछि 2P इनिशियल प्रेसर P दिएको छ पछि गएर डबल भयो कन्स्टेन्ट भोल्युममा 2P इक्वल्स टु T1 हेर त कति दिएको छ 500 केल्भिन आयो कति 500 केल्भिन अपन T2 यहाँबाट PP क्यान्सल आयो T2 भने कति रहेछ भन्दाखेरि 1000 केल्भिन र हाम्रो अप्सन नम्बर ए मा 1000 केल्भिन छ तर 1000 केल्भिन 1000 केल्भिन त केमा मात्रै छ भन्दा कन्स्टेन्ट भोल्युम भनेको छ त्यसो भए एन्सर त यो त रङ हो किन कन्स्टेन्ट प्रेसर पनि त बाँकी छ नि त फेरि हामीले के गर्नुपर्छ एड कन्स्टेन्ट प्रेसर ठीक छ एड कन्स्टेन्ट प्रेसर चाहिँ फाइनल टेम्परेचर निकाल्नु भनेको त्यसो भए कन्स्टेन्ट प्रेसर हुँदाखेरि पीभीटीमा पीलाई नयाँ नै बाँकी र भी र टी को रिलेसन इज डाइरेक्टली प्रोपोर्सनल V1 अपन V2 इक्वल्स टु अब यसमा चाहिँ के राख्नुपर्छ T2 अपन T3 किन हाम्रो यो टेम्परेचर छ अनि हामीले निकाल्नु पर्ने T3 इज फाइनल टेम्परेचर त्यसो भए V1 भनेको V भइहाल्यो कन्स्टेन्ट प्रेसर हुँदा के भनेको छ रिड्युस गरेको छ रे कतिमा 1 क्वार्टरमा 1 क्वार्टर भन्नुको मतलब के हो त भन्दा V अपन 4 है त भनेपछि फाइनल जुन भोल्युम कन्स्टेन्ट प्रेसरमा V अपन 4 गरेको छ T2 दिएकै छ कति केल्भिन 1000 केल्भिन अपन T3 ठीक छ 1000 ओके अपन T3 इक्वल्स अब के हुन्छ यो काट गर त्यसो भयो के भयो त 1000 अपन 4 T3 भनेको चाहिँ कति आएछ 250 केल्भिन ठीक छ न चाहिँ हाम्रो फाइनल टेम्परेचर इज 250 केल्भिन फाइनल त 250 हो हुन्छ नवीन एकैचोटी तिमीले गरे पनि हुन्छ जुन आइडल ग्यास इक्वेसनमा एकैचोटी गरे पनि हुन्छ कन्स्टेन्ट भोल्युम र कन्स्टेन्ट टेम्परेचर हुँदाखेरि कन्स्टेन्ट भोल्युम र प्रेसर हुँदाखेरि तर हामीले जस्तो कन्डिसन युज गर्दै गऱ्यो भने चाहिँ अलिक सजिलो जस्तै कन्स्टेन्ट भोल्युममा पी डाइरेक्टली प्रोपोर्सनल टु टी त्यहाँबाट टी निकाल्ने थर्मोडाइनामिक्स पढेको रहेछ छैन हामी बुझ गाह्रो है त सी ओके ल त्यसो भए अब हाम्रो अर्को के छ भन्दाखेरि आइडल ग्यास इक्वेसनमा जाउँ है त आइडल ग्यास इक्वेसन सबैलाई थाहा छ पीवी इक्वल्स टु के हो त पीवी इक्वल्स टु nRT है त PV इक्वल्स टु nRT सबैलाई थाहा छ PV इक्वल्स टु nRT अब यहाँनिर P प्रेसर हो P प्रेसर V भोल्युम अफ द ग्यास n स्मल n भनेको चाहिँ के हो त नम्बर अफ मोलिक्युल्स ठीक छ नम्बर अफ मोल्स स्मल n इज नम्बर अफ मोल्स क्यापिटल R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट क्यापिटल R युनिभर्सल ग्यास कन्स्टेन्ट है त युनिभर्सल ग्यास कन्स्टेन्ट जसको भ्यालु युनिभर्स भरि सेम कति भन्दाखेरि एसआई मा हेर त 8.31 यो पछाडिको याद नगर 8.31 जुल पर केल्भिन पर मोल है त जुल पर मोल पर केल्भिन भनेको 8.31 जुल पर मोल पर केल्भिन भनेर याद गर र अर्को चाहिँ छ केमा सीजीएस मा यो छ सीजीएस मा कति रहेछ 0.0821 ठीक छ 0.0821 हुन्छ कम्बाइन गरेर गर्दा नि हुन्छ अगाडिको क्वेशन है त र 0.0821 र आइडियल ग्यास भनेको चाहिँ हामीले जुन सपोज गरेको ग्यास भन्छौं जुन चाहिँ हाइपोथेटिकल कन्डिसनमा सपोज गरेको ग्यासलाई हामी आइडियल ग्यास भन्छौं है त आइडियल ग्यास सपोज गरेको ग्यास हामीले इमेजिन गरेको हाइपोथेटिकल कन्डिसनमा लेट अस सपोज भन्छ नि हामी म्याथमेटिक्समा हो त्यस्तै है त थ्योरेटिकल मात्रै जुन प्र्याक्टिकल के छ इम्पोसिबल छ भन्छौं है त्यसलाई चाहिँ हामी भन्छौं आइडियल ग्यास
PV equals to nRT. Capital R, universal gas constant, जसको value universe भरि same 8.31. ठीक छ? फर्स्ट टाइम नेममा म्याम भन्दै हुनुहुन्छ मिस मिस हो म्याम होइन. ओके ल, त्यसो भए नेममा चाहिँ होइन, मैले पढाएकै 7 वर्ष भयो नेममा. ओके ल, त्यसो भए अब क्वेसन कसरी सोध्छ त? क्वेसन लेखौँला यसमा. The ideal gas equation for one molecule is हजुर आधा मात्रै. ल यसको एन्सर बनाऊ त. द आइडियल ग्यास इक्वेसन फर वान मोलिक्युल इज. ओके म एन्सर पढ्छु. सबैको एन्सर आइसक्यो. शङ्करको सी, नितेश ए, उत्सव डी, मोहम्मद डी, निशा सी, साइना बी, अर्जुन डी, सन्तोष सी, स्नेहा बी, बी सी ए डी. गड सबै आयो त. अप्सन त सबै आयो है. ल ओके सी बी, सी बी, सी बी, बी, फाइनली बी, बी, युसुफ बी, साया डी, Arjus D, Ranjan D, Baladun B. Okay, A. Okay, B, B, C, B, D. Okay, B. Namaste, Miss. Namaste. Finally, D. E छैन ल. ल आइडल ग्यास इक्वेसन फर वान मोलिक्युल. हामीलाई त आँखा चिनेर आइडल ग्यास इक्वेसन के हो भनेर सोध्यो भने त पिभी इक्वल्स टु हामी के भन्छौँ एनआरटी भन्छौँ. तर क्वेसनमा दियो वान मोलिक्युल. हेर है साथी हो, वान मोलिक्युल. यदि क्वेसनमा वान मोल भनेको भए चाहिँ पिभी इक्वल्स टु आरटी. जस्तै यो क्वेसनमा नि एन नम्बर अफ मोल भनेको, अघि हामीले पिभी इक्वल्स टु एनआरटीमा एनलाई के भनेको थियौँ, एनलाई नम्बर अफ मोलिक्युल, नम्बर अफ मोल्स भनेको थियो होइन, एनलाई नम्बर अफ मोल्स. यो एबिसिडी सबै आइडल ग्यास इक्वेसन हो, तर फरक कन्डिसनमा. एनलाई हामीले भनेको थियो नम्बर अफ मोल्स. त्यसो भए फर एन नम्बर अफ मोलको लागि चाहिँ, फर एन नम्बर अफ मोलको लागि चाहिँ हाम्रो इक्वेसन, आइडल ग्यास इक्वेसन पिभी इक्वल्स टु के हुन्छ एनआरटी. एनमा वान भयो भने फर यो के को लागि, फर वान मोलको लागि चाहिँ. ठिक छ. एनलाई नम्बर अफ मोल भनेपछि नम्बर अफ मोल वान छ भने त के हुने भयो त, पिभी इक्वल्स टु के हुने भयो आरटी हुने भयो, क्यापिटल आरटी. त्यसो भए पिभी इक्वल्स टु एनकेटी भने चाहिँ के हो त भन्दाखेरि फर यो जुन क्यापिटल एन छ पिभी इक्वल्स टु एनकेटी, यो क्यापिटल एन भनेको चाहिँ के हो त नम्बर अफ एन, क्यापिटल एन भनेको नम्बर अफ मोलिक्युल्स भनेपछि एन नम्बर अफ मोलिक्युल्स भनेको थियो भने चाहिँ पिभी इक्वल्स टु के हुन्थ्यो एनकेटी. त्यसो भए क्वेसनमा के दियो वान मोलिक्युल, एउटा मोलिक्युल छ भनेपछि हाम्रो अप्सन इज पिभी इक्वल्स टु केटी. र पिभी इक्वल्स टु एनकेटी, क्यापिटल एन नम्बर अफ मोलिक्युल्स वान छ, त्यही भएर वान मोलिक्युल भनेको छ, त्यही भएर पिभी इक्वल्स टु केटी. वान मोल भनेको भयो पिभी इक्वल्स टु आरटी. एन नम्बर अफ मोलिक्युल भनेको भयो पिभी इक्वल्स टु एनकेटी. यो एन भनेको के रहेछ नम्बर अफ मोलिक्युल्स. ठिक छ, नम्बर अफ मोलिक्युल्स. त्यसो भयो क्यापिटल के भने चाहिँ के होला त साथी हो, अघि हामीले क्यापिटल आरलाई युनिभर्सल ग्यास कन्स्टेन्ट भनेको थियौँ र क्यापिटल के भने चाहिँ के हो त, त्यसो भए क्यापिटल के, यसको भ्यालु सोध्छ, युनिट सोध्छ, क्यापिटल के. गुड.
क्यापिटल के म भन्दैछु ल क्यापिटल के इज बोल्ट्जम्यान कन्स्टेन्ट भ्यालु कति बोल्ट्जम्यान्स कन्स्टेन्ट र भ्यालु याद गर भ्यालु इज 1.38 इन्टु 10 to the power minus 23 यसको युनिट इज जुल पर केल्भिन 1.38 into 10 to the power minus 23 हजुर के पढ्दै हुनुहुन्छ ओके हस् हुन्छ Okay, 1.38 into 10 to the power minus 23 joule per Kelvin. के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट 1.38 into 10 to the power minus 23 joule per Kelvin. त्यसो भए हामीले याद गर्दाखेरि कसरी गर्ने क्यापिटल आर यसरी चाहिँ यो जुन आरटी सँग चाहिँ स्मल एन नम्बर अफ मोल आउँछ है र केटी सँग अबदेखि याद गर्ने केटी सँग सँगै बस्ने केटा होइन को त नम्बर अफ मोलिक्युल्स ठीक छ मोलिक्युल्स चाहिँ केटी सँग बस्दो रहेछ है त केटा चाहिँ होइन त्यसो भए वान मोलिक्युल भन्दाखेरि चाहिँ वान मोलिक्युल इक्वल्स टु पिभी इक्वल्स टु केटी त्यस्तै गरी हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो जुन नाक भनेको चाहिँ के हो त आर हो ठिक छ नाक भनेको चाहिँ के हो रे आर हो ठिक छ नाक भनेको आर कसरी आर इक्वल्स टु एनएके नाक भनेर याद गर आर इक्वल्स टु एनएके नाक आर इक्वल्स टु एनएके नाक आर भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट के भनेको के हो त के भनेको नम्बर अफ मोलिक्युल्स त्यसो भए एनए भनेको चाहिँ के हो त भन्दा एभोगाड्रोस नम्बर ठीक छ र एनए भनेको एभोगाड्रोस नम्बर भ्यालु त सबैलाई थाहा छ कति हो भ्यालु साथी हो भ्यालु हामी सबैलाई थाहा छ एनए को ल एन को भ्यालु इज 6.023 एन को भ्यालु 6.023 इन्टु 10 to the power positive 23 per mole ठीक छ पोजिटिभ है त पोजिटिभ त्यसो भए यहाँनिर के हुने रहेछ त आर को भ्यालु थाहा छ हामीलाई हैन आर को भ्यालु थाहा छ एनए को भ्यालु थाहा छ यदि आर क्यापिटल आर के हो युनिभर्सल ग्यास कन्स्टेन्ट एनए एभोगाड्रोस नम्बर के बोल्ट्जम्यान कन्स्टेन्ट अब आर र एनए को भ्यालु थाहा छ भने के को भ्यालु निकाल्न सकियो हेर त केमा यो -23 कहाँबाट आएछ एनए बाट आएछ हो किन भनेपछि त के भनेको त आर बाइ क्यापिटल एन ए पो रहेछ हैन र यहाँनिर एनए 10 to the power 23 र केमा हेर त -23 ठीक छ भनेपछि आर भनेको नाक रहेछ भनेर याद गर अब त्यस्तै अर्को पनि एउटा यो जुन आइडल ग्यास इक्वेसन छ त्यो चाहिँ हाम्रो मोल र मोलिक्युलको लागि ठीक छ त्यसो भए मोल र मोलिक्युलको लागि चाहिँ के छ अरे पिभी कोस टु के भन्यो हामीले पिभी कोस टु एनआरटी अनि मोलिक्युलको लागि पिभी कोस टु मोलिक्युलकोसँग बस्छ केटी सँग एनकेटी यो भयो अब पिभी कोस टु एम स्मल आर क्यापिटल टी भन्ने छ त्यो के को लागि फर एम मास अफ ग्यासको लागि फर एम मास अफ ग्यासको लागि चाहिँ पिभी कोस टु स्मल एम स्मल आर क्यापिटल टी एम भनेको मास अफ ग्यास स्मल आर भनेको चाहिँ स्पेसिफिक ग्यास कन्स्टेन्ट स्पेसिफिक ग्यास कन्स्टेन्ट याद गर क्यापिटल आर इज युनिभर्सल ग्यास कन्स्टेन्ट जसको भ्यालु एउटै हुन्छ 8.31 हो तर आर को भ्यालु चाहिँ डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट हुन्छ र यसको फर्मुला इज क्यापिटल आर बाइ क्यापिटल एम भनेको मोलिकुलर मास ठीक छ क्यापिटल एम भनेको मोलिकुलर मास र स्मल आर भनेको स्पेसिफिक ग्यास कन्स्टेन्ट यसको भ्यालु चाहिँ डिफ्रेन्ट हुन्छ किन मोलिकुलर मासको त भ्यालु डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट हुन्छ हाइड्रोजनको लागि डिफ्रेन्ट हिलियमको लागि डिफ्रेन्ट क्यापिटल आर त 8.31 ठीक छ भनेपछि अब साथीहरूले मलाई एउटा क्वेसनको आन्सर दिनु पर्यो क्वेसन कसरी सोधिन्छ कहिलेकाहीँ द आइडल ग्यास इक्वेसन जस्तै द आइडल ग्यास इक्वेसन for
1 kg अफ ग्यास 1 kg अफ ग्यास भन्यो भने हामीले आइडल ग्यास इक्वेसन कुनमा टिक्लाउने पिभी इक्वल्स टु पिभी इक्वल्स टु पिभी इक्वल्स टु पिभी इक्वल्स टु गुड स्मल आर टी है त पिभी इक्वल्स टु के हुन्छ त स्मल आर टी 1 kg अफ ग्यासको लागि त्यस्तै 1 मोल भन्यो भने फेरि ठ्याक्क अर्कै हुन्छ नि फेरि क्यापिटल आर र स्मल आरमा नझुक्किने नम्बर अफ मोल भन्यो भने क्यापिटल आर सँगै र 1 kg अफ ग्यास भन्यो भने चाहिँ स्मल आर जुन चाहिँ स्पेसिफिक ग्यास कन्स्टेन्ट क्लियर भयो भने चाहिँ एउटा 1 क्यापिटल आर भनेको चाहिँ यो 1 मोलको लागि मोलिक्युलको लागि केटी र 1 kg अफ ग्यास या 1 ग्राम अफ ग्यास भन्यो भने चाहिँ स्मल आर टी है त यो भयो सबै आइडल ग्यास इक्वेसन कन्डिसन है त यो चाहिँ द आइडल ग्यास इक्वेसन फर 1 kg अफ ग्यासको लागि ओके एउटा क्वेसनमा जाउँ ल यो A vessel has 6 gram of oxygen gas at pressure P and temperature 400 Kelvin. A small hole is made in it so that oxygen leaks out. How much oxygen leaks out if the final pressure is P by 2 and temperature 300 Kelvin? ल त यो सल्भ गरौ त साथीहरु ओके एकजना साथीको एन्सर आयो ए पछाडिको स्लाइड शिवम सी मोहम्मद सी अभिषेक 3 मनीष सी अनु 2 उत्सव ए नीलम 2 नितेश ए डी विराटी नगेन्द्र सी नितेश ए एबीसीडी सबै आइसक्यो प्र्याक्टिस गरौँ है ल छिटो गरौँ त यो एन्सर भनौँ मलाई Okay, PV equals to previously seen answer was true, right? Any ho. Okay. Akash A, Nilam C. Confirm A, Moise A. Okay, यसमा सिम्पली के छ भन्दाखेरि एउटा भेसल छ हो भेसल छ त्यहाँ अक्सिजन ग्यास छ हो कति ग्रामको 6 ग्रामको प्रेसर छ पी टेम्परेचर छ 400 केल्भिन हो त्यसो भए स्मल होल इज मेड इन इट एउटा सानो होल बनाइदियो रे अनि अक्सिजन चाहिँ लिक्स आउट अक्सिजन ग्यास चाहिँ लिक भएछ लिक भएपछि अब लिक भयो अनि फाइनल प्रेसर चाहिँ के भएछ प्रेसर त घटेर P/2 भएछ टेम्परेचर पनि घटेर 300 केल्भिन भएछ मास चाहिँ हामीलाई थाहा छैन हो घटेर कति भयो त मास भनेर हामीलाई दिएको छैन त्यसो भए हामीलाई के छ भन्दाखेरि फर्मुला हाम्रो के हो त भन्दा अघि भर्खर मैले लेखाएको थिएँ PV = M R
टी होइन पिभी इक्वल्स टु स्मल एमआरटी त्यसो भए यसमा पिभी इक्वल्स टु एमआरटीमा हामीलाई के चाहिएको छ एउटा छ प्रेसर हो यहाँनिर हेर त प्रेसर मास अनि अर्को टेम्परेचर भनेपछि पिएम र टी चाहिएको रहेछ त्यसो भए भोल्युम त त्यही भइहाल्यो अब हामीले के युज गर्ने प्रेसर पी युज गर्ने हो भोल्युम हामीलाई चाहिएन है एम मास हामीलाई चाहिन्छ भनेपछि हाम्रो यहाँबाट फर्मुला हेर त पी हामीलाई चाहियो मास हामीलाई चाहियो भी चाहिएन आर पनि चाहिएन निकाल्नु पर्दैन है क्यापिटल आर बाई क्यापिटल एम गरेर निकाल्यो होला त्यस्तो झन्झट गर्न परेन आरलाई क्यान्सल गरिदियो अक्सिजन ग्यास हो र टेम्परेचर छ बाँकी टी हेर त पी पनि आयो एम पनि आयो टी पनि आयो फर्मुला इज पी इक्वल्स टु एमटी हो यहाँबाट फर्मुला P1 upon P2 equals to M1 upon M2 into T1 upon T2 र त फर्मुला बन्यो P1 equals to P equals to MT र यसरी हामीले लेख्न मिल्छ P1 upon P2 equals to M1 upon M2 into T1 upon T2 हामीले V र R लाई नेग्लेक्ट गर्यौं हामीलाई चाहिएन नचाहिने भने चाहिँ हामी युजै नगर्ने अब बाँकी रह्यो यहाँनिर P1 हेर त कति दिएको छ P upon P2 हेर त घटेर के भएछ P upon 2 इक्वल्स टु फर्स्टको मास हेर त कति थियो पहिला 6 ग्राम 6 अपन निकाल्नु पर्ने हामीले M2 यो के हो M2 हामीलाई थाहा छैन फाइनल मास जब लिक भयो तब फाइनल मास कति बच्यो त भन्ने हामीलाई थाहा छैन इन्टु T1 दिएको छ हेर त 400 केल्भिन अनि त्यसपछि T2 दिएको छ हेर त कति 300 केल्भिन काटकुट गर त कति आउँछ यहाँबाट भन्दा M2 आउँछ कति 4 ग्राम र साथीहरू यहाँनिर अप्सन नम्बर ए मा छ 4 ग्राम र साथीहरूले अप्सन नम्बर ए भन्यो 4 ग्राम भनेर हैन र यसमा चाहिँ 4 ग्राम हामीले युज गरेको 4 ग्राम भइसकेपछि चाहिँ अब यसमा हामीलाई क्वेसनमा चाहिँ के सोधेको छ हाउ मच अक्सिजन ग्यास चाहिँ लिक भयो भनेर हो हाउ मच अक्सिजन ग्यास इज लिक्ड आउट अब लिक चाहिँ कति भएको फाइनल हैन लिक भइसकेपछि कति रह्यो हैन कि लिक कति भयो भनेर सोध्यो त्यही भएर हाम्रो आन्सर हुन्छ 6 - 4 ग्राम दैट इज के 2 ग्राम भनेपछि हाम्रो अप्सन नम्बर सी लिक चाहिँ कति भयो यो बीचमा लिक कति भयो भनेर सोधेको हाउ मच अक्सिजन लिक्स आउट हैन कति लिक भयो त बीचमा फाइनल पो 4 ग्राम भएको त लिक भइसकेपछि चाहिँ फाइनल इज 4 ग्राम तर लिक कति भयो भन्दा 6 - 4 दैट इज 2 ग्राम ठीक छ र यसमा यस्तो हुन्छ यसमा चाहिँ हामीले जे जे चाहिन्छ त्यही मात्र युज गर्ने है त जस्तै हामीलाई मास चाहिन्छ हैन प्रेसर चाहिन्छ अनि त्यसपछि टेम्परेचर चाहिन्छ र भोल्युम र एयरको एउटा यो भी र आर लाई चाहिँ हामीले हटाइदिने युज नगर्ने चाहिँ हामीलाई चाहिएकै छैन किन युज गर्ने हो र हैन त्यसो भए हाम्रो PV इक्वल्स टु MRT बाट गर्यौं हामीले ठीक छ यो बुझ्यो है लिक कति भयो त भन्दा 2 ग्राम नझुक्किने ल लिक चाहिँ भएको के अरे 2 ग्राम ल अर्को क्वेसन गरौँ ल यो क्वेसन पनि हेरौँ त अ ग्यास एट प्रेसर 1 into 10 to the power 5 Pascal and temperature दिएको छ 25 degree Celsius 27 degree Celsius has a rho equals to 0.09 kg per meter cube. Calculate a rho of the gas when the pressure and temperature changes to 4 into 10 to the power 5 Pascal and 127 degree Celsius respectively. प्रेसर दिएको छ टेम्परेचर दिएको छ र यसमा निकाल्नु पर्ने डेन्सिटी पनि दिएको छ र डेन्सिटी निकाल भन्छ ट्राई गर त काइनेटिक थ्योरीमा भन्छु ल नितेश ओके शङ्करको एन्सर अगेन सी भन्नु छ शिवम सी
अनुसी अर्जुन डी मिलेन्द्र सी दिपेश सी बिनमजी सी अभिषेक डी मनीषी मोहम्मद सी ओके ला एन्सर आइसक्यो प्रायको सी आएको छ त्यसो भए यहाँनिर के दिएको छ भन्दा एउटा प्रेसर दियो प्रेसर छ एउटा इनिसियल प्रेसर इज 1 × 10⁵ पास्कल प्रेसर दिएको छ त्यसपछि फेरि टेम्परेचर दियो कति 27 डिग्री सेल्सियस र रो दियो कति 0.09 केजी पर मिटर क्युब 0.09 केजी पर मिटर क्युब अब फेरि क्यालकुलेट द के भनेको छ रो अफ द ग्यास फेरि रो क्यालकुलेट गर्नु पर्यो रे जब प्रेसर र टेम्परेचर चेन्ज भएको छ प्रेसर चेन्ज भएको छ कतिमा 1 × 10⁵ पास्कलमा 4 × 10⁵ पास्कलमा चेन्ज भयो टेम्परेचर 27 को टेम्परेचर 127 डिग्री सेल्सियसमा चेन्ज भयो त्यसो भए तिमीहरूले आइडल ग्यास इक्वेसन जुनसुकै युज गरे पनि हुन्छ पिभी इक्वल्स टु एमआरटी पिभी इक्वल्स टु एनकेटी जे युज गरे पनि हुन्छ यसमा हाम्रो के भयो त भन्दाखेरि हाम्रो फर्मुला पिभी इक्वल्स टु ल मैले एनआरटी नै युज गरेँ ठिक छ पिभी इक्वल्स टु एनआरटी नै युज गरेँ मलाई अब के चाहिएको छ पी चाहिएको छ टी चाहिएको छ पी चाहिएको छ टी चाहिएको छ हो यो एनआरलाई कन्स्ट्यान्ट राख्दियो हो यसलाई कन्स्ट्यान्ट राख्दियो त्यसो भए यो काट्यो हामीलाई चाहिएको पी प्रेसर पी र भोल्युमबाट के आउँछ भन्दाखेरि रो भनेको के हो मास पर युनिट भोल्युम हो त्यसै भोल्युम भनेको के भयो त एम बाई रो ठीक छ इक्वल्स टु एनआर यिनीहरू कन्स्ट्यान्ट बाँकी रह्यो टी अब मास पनि त छैन नि त मास पनि हामीले कन्स्ट्यान्ट राख्न मिल्छ त्यसो भए यहाँबाट फर्मुला हेर त के बन्यो त पी इक्वल्स टु यो रो यता जाँदाखेरि रोटी चाहिँ रोटी पो बनेछ भने चाहिँ पी इक्वल्स टु के भयो त रोटी हामीलाई के चाहिएको थियो पी चाहिएको थियो टी चाहिएको थियो रो चाहिएको थियो भने चाहिँ पी इक्वल्स टु रोटी यहाँबाट हाम्रो फेरि रिलेसन के बन्छ P1 upon P2 equals to rho 1 upon rho 2 into T1 upon T2 त्यसो भए P1 मा राख कति छ 1 × 10⁵ upon P2 मा राख 4 × 10⁵ equals to rho 1 भनेको यो 0.09 upon निकाल्नु पर्ने rho 2 this is rho 2 र T1 हेर त 27 डिग्री सेल्सियस हामीले केमा चेन्ज गर्नुपर्छ केल्भिनमा त्यसो भए लेख 27 + 273 upon T2 कति छ 127 127 + 273 त्यसो भए यो सल्भ गर्दाखेरि कति आउँछ त भन्दाखेरि रो 2 इक्वल्स टु 0.09 × 3 आउँछ त्यो भनेको 0.27 केजी पर मिटर क्युब यो पास्ट क्वेसन नै होला 0.0 मा झुक्यो होला 0.27 होला ओके भयो यो सबैले बुझ्यो है प्रेसर दिएको छ टेम्परेचर दिएको छ र रो दिएको छ अनि हामीले यसरी निकाल्ने ओके नेक्स्ट पर्सेन्टेज चेन्ज इन प्रेस सोधिन्छ पर्सेन्टेज चेन्ज इन प्रेसर कति हो पर्सेन्टेज चेन्ज इन भोल्युम के हो पर्सेन्टेज चेन्ज इन यो जुन के भन्छ टेम्परेचर भनेर सोध्छ त्यसो भए यहाँनिर पिभी इक्वल्स टु एनआरटीबाट हामीले निकाल्न सक्छौँ पर्सेन्टेज चेन्ज इन प्रेसर भोल्युम टेम्परेचर पिभी इक्वल्स टु एनआरटी यो त थाहा भएकै कुरा हामीले यसलाई लगरिदम लगायौँ लग लगायौँ भनेपछि लग पी यो जुन प्रडक्टलाई प्लस हुन्छ प्लस लग भी इक्वल्स टु लग एन प्लस लग आर प्लस लग टी
र यसलाई डिफ्रेन्सिएट गर्यो अब द रिलेसन विथ रेस्पेक्ट टु टेम्परेचर विथ रेस्पेक्ट टु टेम्परेचर डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो 1/p डेल पी अपन डेल टी हिट एन्ड थर्मोडाइनामिक्सबाट 6 मार्क्स अहिले सिलेबसमा 6 जस्तो लाग्छ मलाई 6 हो डेल पी अपन अब यो जुन लग पी भनेको 1/p अनि डेल पी अपन डेल टी हामीले विथ रेस्पेक्ट टु टेम्परेचर गरेको र यहाँनिर पी छ त्यही भएर डिफ्रेन्स छ डेल पी अपन पी यो जुन चेन्ज हो नि त चेन्ज इन प्रेसर डेल पी अपन डेल टी प्लस यो फेरि लग भीलाई हामीले के लेख्न मिल्यो 1/v लेख्न मिल्छ फेरि डेल भी अपन डेल टी यो चेन्ज इन टेम्परेचरमा गरेको फेरि लग एन भनेको कन्स्टेन्ट लग एन भनेको कन्स्टेन्ट जुन चाहिँ 0 हो फेरि लग आर भनेको कन्स्टेन्ट त्यही भएर हाम्रो 0 हो र लग टी को फेरि 1/t डेल टी अपन टेम्परेचरको रेस्पेक्टमा डेल टी त्यसो भए यहाँबाट के भयो त भन्दाखेरि हाम्रो डेल पी अपन पी सबैमा कमन आयो डेल टी होइन डेल टी कमन आएर क्यान्सल र रह्यो कि डेल पी अपन पी प्लस डेल भी अपन पी इक्वल्स टु डेल टी अपन टी र यो के हो डेल टी अपन पी इन्टु 100 इज पर्सेन्टेज चेन्ज इन प्रेसर हो यो 100 ले मल्टिप्लाई गरेको छ पर्सेन्टेज चेन्ज इन प्रेसर त्यस्तै डेल भी अपन बी भनेको के हो पर्सेन्टेज चेन्ज इन भोल्युम ठिक छ पर्सेन्टेज चेन्ज इन भोल्युम पर्सेन्टेज चेन्ज इन भोल्युम त्यस्तै डेल टी अपन टी यो चाहिँ के हो त पर्सेन्टेज चेन्ज इन प्रेसर है त हामी यसको न्युमेरिकल चाहिँ भोलि गर्छौँ र यो रिलेसन चाहिँ सम्झिराख र यो चाहिँ के अरे टेम्परेचर पर्सेन्टेज चेन्ज इन टेम्परेचर प्रेसर लेखेछ ओके दिस इज पर्सेन्टेज चेन्ज इन टेम्परेचर चाहिँ हामीलाई सोध्यो भने जस्तै पर्सेन्टेज चेन्ज इन प्रेसर सोध्यो भने चाहिँ हाम्रो फर्मुला एउटै हो सबैको है जस्ट हामीले प्रेसरको लागि पी भोल्युमको लागि भी र टेम्परेचरको लागि टी युज गर्छौँ दिस इज डेल पी अपन पी इन्टु 100% त्यो भन्नुको मतलब डेल पी भनेको के हो चेन्ज इन प्रेसर हो चेन्ज इन प्रेसर त्यसो भए यसमा डेल पीमा राख्नु पर्यो P2 फाइनल प्रेसर माइनस P1 अपन P1 इन्टु 100% यो पनि हेर ल यो हेर त P2 भने फाइनल प्रेसर माइनस P1 यो त डेल पी हो नि त त्यसको चेन्ज अपन P1 मिन्स इनिसियल प्रेसर इन्टु 100% त्यस्तै अर्को छ के भन्दाखेरि पर्सेन्टेज चेन्ज इन प्रेसर टेम्परेचर राख्नु पर्यो भने यहाँ टेम्परेचर राख्नु पर्यो भने डेल टी अपन टी इन्टु 100% अनि यहाँ के हुन्छ T2 माइनस T1 अपन T1 इन्टु 100% त्यस्तै भोल्युम राख्नु पर्यो भने डेल V अपन V इन्टु 100% V2 माइनस V1 अपन V1 इन्टु 100% सिम्पल है त पर्सेन्टेज चेन्ज इन प्रेसर भोल्युम र टेम्परेचर यसरी हामी निकाल्छौँ अनि साथीले सोधेको छ यो लग एन र लग आरमा किन 0 भनेर कुनै पनि कन्स्टेन्टको लगरिदम गर्यो भने हाम्रो 0 हुन्छ ठिक छ यो कन्स्टेन्ट भएर हामीले 0 लेखेको ल आजलाई यति गरौँ भोलि चाहिँ योसँग रिलेटेड हामी न्युमेरिकल गर्छौँ ल साथी हाम्रो सेक्सनमा कहिले आउनुहुन्छ इवानमा 1/, के कहाँ गयो रे 1/, पी कहाँ गयो 1/p यो डेल्टी सबै कमन आयो नि त अनि क्यान्सल भयो होइन अनि यहाँनिर रह्यो डेल पी अपन यो पी डेल पी अपन पी फेरि माथि रह्यो डेल भी अपन भी फेरि यहाँ रह्यो डेल टी अपन टी यसरी चाहिँ आएको यो सबै याद गर्न पर्दैन साथी जस्ट पर्सेन्टेज इन प्रेसर त्यति धेरै प्रेसर नल्याऊ दिमागमा जस्ट तिमीले याद गर पर्सेन्टेज चेन्ज इन प्रेसर फास्ट भयो ल त्यसो भए भोलि ढिला पढाउँछु ल कसैले यसो भन्नुहुन्छ है कसैले एकदम छिटो भयो भन्नुहुन्छ कसैले होइन फास्ट भयो कसैले ढिला भयो स्लो भयो भन्नुहुन्छ अनि म चाहिँ यसो गर्नु पर्यो कि एउटा मेसिन बनाऊ है साथीहरू सबजना मिलेर अनि छिटो हुने बित्तिकै युआर टिचिङ फास्ट म्याम भन्नुहोस् त्यो मेसिनले ढिला भयो भने
ओके, हजुरको आवाज जस्तै पढाउनुहुन्छ। डेल्पी चाहिँ हाम्रो चेन्ज इन यो चाहिँ हाम्रो चेन्ज इन के हो? चेन्ज इन प्रेसर। यो रिलेसन युज गरेको है त हामीले, चेन्ज इन प्रेसर के लागि युज गरेको? ओके ल, भोलि हामी अझै डिस्कस गर्छौँ है त। ल आज ओके हुन्छ, भोलि यसको रिलेटेड क्वेसन गर्छौँ है त। म्यास मिस 1 केजी वाला भनिदिनु न अरे, 1 केजी वाला भनेको यो एमआरटी एमआरटी स्मल स्मल एम स्मल आरटी एम केजी एम मास अफ ग्यासको लागि चाहिँ एमआरटी, 1 को लागि चाहिँ पिभी इक्वल्स टु स्मल आरटी है त। स्मल आरटी, क्यापिटल आरटी इज फर द 1 नम्बर अफ मोल। ओके, आजलाई यति गरौँ साथी हो। थ्याङ्क यू क्लास, हेभ अ गुड डे।